नमस्कार जोजोलपा अनि शुभ प्रभात। हामी नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियो मार्फत कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा छौं। हरेक मंगलबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म आधा घण्टा प्रसारण हुने कक्षा 8 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्स विषयको रेडियो शिक्षा कार्यक्रम लिएर कीर्तिपुर नगरपालिका वडा नम्बर 7 भाजङ्गल स्थित श्री वैष्णवी माध्यमिक विद्यालयको गणित विषय शिक्षक म प्रकाश अधिकारी उपस्थित भइसकेको छु। यो कार्यक्रम रेडियो सेटमा 106.6 मेगाहर्ज को अतिरिक्त हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत पनि सुन्न सकिन्छ। साथै इन्टरनेटमा www.newafm.com मा लगइन गरेर विश्वभरिबाट सुन्न सकिन्छ। त्यस्तै प्रसारण भइसकेका कार्यक्रमहरू युट्युबमा सर्च गरेर वा कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजमा गएर पनि आफ्नो अनुकूल समयमा सुन्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, सदा झैं तपाईहरूले कपी कलम र किताब त लिएरै बस्नु भएको होला, होइन त? यदि छैन भने लिएर आउनुस् है। अब लागौं आजको पाठतिर। आज हामी घाताङ्क इन्डिसेस पाठबारे चर्चा गर्नेछौं। यो पाठ कक्षा 8 को गणित किताबको पाठ 21 मा राखिएको छ। यो बीजगणित अल्जेब्रा अन्तर्गत पर्दछ। सबैभन्दा पहिले घाताङ्क सम्बन्धी आधारभूत कुराहरू गरौं। भाइ बहिनीहरू, तपाईहरूले वर्ग संख्या स्क्वायर नम्बर्स, घन संख्या क्यूब नम्बर्स, वर्गमूल स्क्वायर रूट र घनमूल क्यूब रूट को बारेमा त अघिल्ला कक्षाहरूमा नै पढिसक्नु भएको छ। यससँगै संख्याहरूको वर्ग र घन जनाउने तरिका पनि सिकिसक्नु भएकै छ। एकपटक सम्झिनुस् त। हो, कुनै संख्याको वर्ग जनाउनका लागि हामी त्यो संख्याको ठीक पछाडि माथितिर अर्थात् संख्याको टुप्पामा 2 लेख्छौं। वर्ग जनाउनको लागि संख्याको पछिल्तिर माथिल्तिर टुप्पातिर 2 लेख्छौं। उदाहरणका लागि 4 को वर्ग जनाउनु पर्दा 4 को 4 को वर्ग जनाउनु पर्दा 4 को पछाडिपट्टि माथितिर अर्थात् टुप्पामा 2 लेख्छौं र त्यसलाई 4 स्क्वायर वा 4 पावर 2 भनेर पढ्छौं, होइन त? हो, यसरी कुनै संख्या वा अक्षर वा संकेतको भनेको चल अचल सबैको पछाडिपट्टि माथिल्तिर लेखिने संख्या वा अक्षरलाई घाताङ्क अर्थात् इन्डेक्स वा पावर पनि भनिन्छ। यसलाई अंग्रेजीमा इन्डेक्स वा पावर पनि भनिन्छ र नेपालीमा घाताङ्क भनिन्छ। कुनै संख्या वा अक्षर वा संकेतको पछिल्तिर माथितिर लेखिने संख्या वा अक्षरलाई यो घाताङ्क जनाउन लेखिने। त्यस्तै 4 को घन क्यूब जनाउनु पर्दा 4 को पछाडि माथिपट्टि घन जनाउनु पर्दा कति 3 लेखिन्छ, पावरमा 3 लेखिन्छ। स्क्वायर लेख्ने चाहिँ पावर 2 लेख्ने चाहिँ वर्ग जनाउनु पर्दा स्क्वायर जनाउनु पर्दा पावर 2 लेखिन्थ्यो भने घन जनाउनु पर्यो भने अर्थात् क्यूब जनाउनु पर्यो भने 3 लेखिन्छ। र 4 को क्यूब जनाउन 4 को पछाडिपट्टि माथिपट्टि 3 लेखिन्छ भने त्यसलाई 4 क्यूब वा 4 पावर 3 भनेर पढिन्छ।
यस्तो अवस्थामा 4 लाई आधार बेस र 3 लाई घाताङ्क इन्डेक्स वा पावर भनिन्छ। 4 क्युब लेखेको छ, 4 को पावर 3 लेखेको, 4 माथिपट्टि 3 लेखेको छ भनेदेखि पछिल्तिर माथिपट्टि त्यसलाई 4 लाई चाहिँ आधार बेस र 3 माथिपट्टि पछाडिपट्टि माथिपट्टि लेखेको 3 लाई चाहिँ घाताङ्क अर्थात् इन्डेक्स वा पावर भनिन्छ। अब कुरा गरौँ 4 स्क्वायर वा 4 पावर 2 को अर्थ के हो त? हो 4 पावर 2 को अर्थ 4 लाई 2 पटक गुणन गर्दा आउने संख्या भन्ने हुन्छ। 4 पावर 2 छ भने 4 लाई 2 पटक पावरमा जति छ त्यति पटक गुणन गर्दा आउने संख्या भन्ने हुन्छ। त्यो भनेको 4 स्क्वायर अर्थात् 4 पावर 2 बराबर 4 लाई 2 पटक गुणन भनेको 4 into 4 इक्वल टु 16 हो। त्यस्तै 5 स्क्वायर भनेको 5 into 5, 6 स्क्वायर अर्थात् 6 पावर 2 भनेको 6 into 6, x स्क्वायर अर्थात् x पावर 2 भनेको x into x, y स्क्वायर अर्थात् y पावर 2 भनेको y into y, a पावर 2 भनेको a into a आदि हुन्। त्यसैगरी 4 क्युब भनेको अर्थात् 4 पावर 3 भनेको 4 into 4 into 4 अर्थात् 4 लाई 3 पटक गुणन गर्ने भन्ने हो। 4 पावर 3 भनेको 4 लाई 3 पटक गुणन गर्ने भन्ने हो। यसको मतलब घाताङ्कमा व्यक्त गरिएका कुनै संख्याको मान भनेको त्यसको आधारलाई पावरमा जति छ त्यति नै पटक गुणन गर्दा आउने संख्या भन्ने रहेछ, होइन त? यसरी एउटै संख्या वा चललाई सोही संख्या वा चलले 2 वा सो भन्दा बढी पटक गुणन गर्दा उक्त गुणनलाई छोटकरीमा लेख्ने संकेतलाई घाताङ्क इन्डेक्स भनिन्छ। के रे, एकपटक सुन्नुस्। एउटै संख्या वा चललाई सोही संख्या वा चलले, त्यसैले 4 लाई 4 ले, 5 लाई 5 ले, 6 लाई 6 ले, x लाई x ले, त्यसरी 2 वा सो भन्दा बढी पटक गुणन गर्दा आउने उक्त गुणनलाई चाहिँ छोटकरीमा लेख्नु पर्यो भने त्यसरी लेख्ने संकेतलाई चाहिँ के भन्दो रहेछ? घाताङ्क इन्डेक्स भन्दो रहेछ। भाइ बहिनीहरू, अब घाताङ्कका नियमहरू लज अफ इन्डिसेस बारे कुरा गरौँ। पहिले एउटै आधार भएका घाताङ्कहरूको गुणन गर्दा के हुन्छ हेरौँ। आधार चाहिँ एउटै छ तर पावरहरू फरक छ, बेस एउटै छ पावरहरू फरक छ, तिनीहरूलाई गुणन गरे भने के हुन्छ? अथवा पावर एउटै पनि हुन सक्यो फरक पनि हुन सक्यो। मल्टिप्लिकेसन ल अफ इन्डिसेस विथ सेम बेस। जस्तै a स्क्वायर र a क्युबलाई गुणन गर्दा के हुन्छ त? एउटै आधार छ a स्क्वायरमा a पावर 2 र a पावर 3 भनेपछि a एउटै आधार छ र तिनीहरूलाई गुणन गर्दा के हुन्छ? a स्क्वायर इन्टु a क्युब, a पावर 2 इन्टु a पावर 3 इज इक्वल टु a पावर 2 भनेको a इन्टु a भयो, 2 पटक a गुणन गर्ने भयो, इन्टु a पावर 3 भनेको a इन्टु a इन्टु a अर्थात् 3 पटक a लाई गुणन गर्ने भयो। त्यो भनेको a लाई 5 पटक गुणन अर्थात् a पावर 5 हुने भयो। यहाँनिर a पावर 2 र a पावर 3 लाई गुणन गर्दा a पावर 5 भयो, अर्थात् दुईवटा पावरहरू 2 र 3 जोडिएको देखियो। दुईटा जुन पावर थियो, a को पावर 2 थियो र 3 थियो,
गुणन गर्दा चाहिँ ती पावरहरू जोडिएर 2 र 3 जोडिएर 5 भएको देखियो। त्यस्तै अर्को एउटा उदाहरण हेरौं। यदि a पावर 3 र a पावर 5 गुणन गरियो भने a पावर 3 इन्टु a पावर 5 बराबर a पावर 3 भनेको 3 पटक a इन्टु a फेरि गुणन a पावर 5 भनेको 5 पटक यसलाई गुणन गर्ने अर्थात a इन्टु a इन्टु a इन्टु a इन्टु a बराबर 3 पटक गुणन गरेको र 5 पटक गुणन गरेकोलाई फेरि गुणन गर्दा a 8 पटक गुणन हुन गयो अर्थात a पावर 8 भयो। a चाहिँ 8 पटक गुणन भयो, मल्टिप्लाई भयो अर्थात a पावर 8 भयो। यहाँ पनि 3 प्लस 5 बराबर 8 भयो अर्थात पावरहरू जोडिएकै देखियो। तपाईहरुले यस्ता धेरैवटा उदाहरण बनाएर हेर्न सक्नुहुन्छ, तर एउटै आधार भएका घाताङ्कहरू गुणन गर्नु होला है। आधार चाहिँ फरक नराख्नुस् है, किनकि हामी एउटै आधार भएका घाताङ्कहरू गुणन गर्ने नियम हेर्दै छौं। यसरी एउटै आधार भएका घाताङ्कहरू गुणन गर्दा आधार उही रहन्छ तर घाताङ्कहरू जोडिन्छन्। अब यो नियमलाई म गीत बनाएर भन्छु, ध्यान दिएर सुन्नुस् है त। मल्टिप्लाईमा बेस एउटै भएमा पावरहरू जोडिन्छन् एउटैमा, ऐसेलुको पात ए माया लडिन्छ समाउ मेरो हात। मल्टिप्लाईमा बेसहरू, बेस भनेको आधार एउटै भएमा पावरहरू जोडिन्छन् एउटैमा, एउटै बेसमा पावर चाहिँ जोडिन्छन्। अब भन्नुस् a पावर p र a पावर q गुणन गर्दा कति हुन्छ त? कस्तो सजिलो। a पावर p र a पावर q गुणन गर्दा आधार a नै रहन्छ भने घाताङ्कहरू p र q जुन छ तिनीहरू चाहिँ जोडिएर a को पावरमा p प्लस q हुने भयो। बेसमा आधारमा a र पावरमा p प्लस q हुने भयो। यो त भयो एउटै आधार भएका घाताङ्कहरूको गुणनको नियम। अब एउटै आधार भएका घाताङ्कहरू भाग गर्दा के हुन्छ हेरौं है त। मानौ कि a पावर 5 लाई a पावर 3 ले भाग गर्नु छ। एकछिनको लागि मानौ a पावर 5 भागा a पावर 3 छ। त्यो भनेको a पावर 5 भनेको a इन्टु a इन्टु a इन्टु a इन्टु a भनेको a 5 पटक गुणन भागा a पावर 3 ले भाग गर्दा a पावर 3 भनेको a इन्टु a इन्टु a अर्थात 3 पटक a गुणन भयो। र तलमाथि a हरू मिल्या छ त्यो क्यान्सल गर्दा 3 वटा a हरू क्यान्सल भए र के भयो a इन्टु a अर्थात a स्क्वायर बाँकी रह्यो माथिपट्टि। तलपट्टि त सबै क्यान्सल भएपछि 1 भइहाल्यो। a इन्टु a अर्थात a स्क्वायर वा a पावर 2 बाँकी रह्यो। यहाँनेर 5 मा 3 घट्दा 2 हुन्छ अर्थात भाग गर्दा a का पावरहरू घटेको देखियो। a को घाताङ्कहरू चाहिँ के भयो घटेको चाहिँ देखियो भाग गरेको बेलामा। अघि गुणन गर्दा जोडिन्थ्यो भने अहिले भाग गर्दा घटेको देखियो। तपाईहरुले यस्ताहरू पनि उदाहरणहरू बनाएर हेर्न सक्नुहुन्छ। थुप्रै उदाहरण बनाएर हेर्न सक्नुहुन्छ।
यसरी आधार एउटै भएमा घाताङ्कहरू भाग गर्दा आधार चाहिँ उही रहन्छ र भाजकको घाताङ्कलाई भाज्यको घाताङ्कबाट घटाइन्छ। तलपट्टिकोलाई चाहिँ माथिपट्टिको घाताङ्कबाट पावरबाट घटाइन्छ। अब यो नियमलाई पनि म गीत बनाएर भन्छु, सुन्नुस् है त। डिभाइड गर्दा बेस एउटै भएमा तल्लो पावर घटाउने माथिल्लोमा ऐसेलुको पात ए माया लडिन्छ समाउ मेरो हात। डिभाइड गर्दाखेरि भाग गर्दाखेरि बेस आधार एउटै भएमा तल्लो पावर चाहिँ माथिल्लो पावरमा लगाएर घटाउने। यसरी ए पावर पी भागा ए पावर क्यू भयो भने आधार ए नै रहन्छ र घाताङ्कहरू घटेर ए को पावरमा पी माइनस क्यू हुन्छ। आधार चाहिँ ए, पावर चाहिँ पी माइनस क्यू हुन्छ। अब यससँगै सम्बन्धित अर्को नियम हेरौं। यदि ए स्क्वायरलाई ए स्क्वायरले नै भाग गरियो भने के हुन्छ त? आधार पनि उही, घाताङ्क पनि उही छ र तिनीहरूलाई भाग गर्यो भने के हुन्छ होला? यहाँ ए स्क्वायर भागा ए स्क्वायर बराबर ए स्क्वायर भनेको ए इन्टु ए भागा फेरि अर्को ए स्क्वायर भनेको ए इन्टु ए नै। तलमाथि क्यान्सल गर्दा 1 भयो, दुईटै काटियो 1 भयो। अघिको नियम अनुसार ए स्क्वायर भागा ए स्क्वायरमा ए दुईटैको आधार एउटै भएको हुनाले भाग गर्दाखेरि के भयो? पावरहरू घट्ने भए, घाताङ्कहरू घट्ने भए। त्यसो हुँदाखेरि ए स्क्वायर भागा ए स्क्वायर बराबर ए को पावरमा 2 माइनस 2। अब 2 मा 2 गर्दाखेरि ए को पावर 0 हुन्छ। यी दुवै तरिका ठिक छन्, त्यसैले यी दुवै मान बराबर हुनुपर्छ। दुईटै तरिका ठिक भएपछि त आएको हिसाब पनि बराबर हुनु पर्यो। एउटै चीजको मान त फरक हुनु भएन। यसको मतलब ए को पावर 0 र 1 भनेको बराबर रहेछ, अर्थात् ए पावर 0 भनेको 1 हुने रहेछ। र यो ए को मात्र नै भएर जेसुकैको पावर 0 भयो भने पनि, 0 बाहेकहरू जेसुकैको पावर 0 भयो भने पनि त्यसको जम्मा मान 1 हुने हो। यसरी कुनै पनि संख्या वा अक्षर वा संकेतको घाताङ्क इन्डेक्स वा पावर 0 0 भयो भने त्यसको जम्मा मान 1 हुन्छ। के रे, फेरि एकपटक सुन्नुहोस्। कुनै पनि संख्या वा अक्षर वा संकेत, त्यो भनेको चल वा अचलको घाताङ्क 0 0 भयो भने त्यसको जम्मा मान 1 हुन्छ। यसलाई शून्य घाताङ्कको नियम, ल अफ 0 इन्डेक्स भनिन्छ। तर एउटा कुरा याद राख्नुहोस्, आधार अर्थात् बेस चाहिँ 0 0 हुनु हुँदैन नि। अब अर्को नियम हेरौं। यदि ए स्क्वायरलाई ए5 ले भाग गरियो भने के हुन्छ त? हो, ए स्क्वायर भागा ए5 बराबर ए स्क्वायर भनेको ए इन्टु ए भागा ए5 भनेको ए 5 पटक गुणन, अर्थात् ए इन्टु ए इन्टु ए इन्टु ए इन्टु ए हुन्छ। तलमाथि माथिपट्टि दुईटा ए, तलपट्टि 5 वटा ए छ भने तलमाथि क्यान्सल गर्दा 2 वटा एहरू त क्यान्सल हुने भए, तलको दुईटा र माथिको दुईटा। अनि माथिपट्टि 1 बाँकी रह्यो र तलपट्टि ए इन्टु ए अर्थात् 3 वटा ए चाहिँ बाँकी रहने भए गुणनमा, अर्थात् ए क्यूब बाँकी रहने भयो।
माथिपट्टि 1 तलपट्टि a क्यूब बाँकी रहने भयो। त्यो भनेको a स्क्वायर डिभाइड a5 a पावर 5 बराबर 1 भागा a पावर 3 1 अपन a क्यूब भयो। फेरि अर्को नियम अनुसार आधार एउटै राखेर घाताङ्कहरूलाई घटाउँदा डिभाइड गर्दा त घाताङ्क घट्ने भए। a स्क्वायर डिभाइड a5 बराबर a को पावर 2 माइनस 5 तल्लो पावर माथिल्लोसँग घट्दा बराबर a को पावर माइनस 3 भयो। अब यो दुवै नियम ठिक छन् भने यो दुवैवटा मान पनि बराबर हुने भए। त्यसो भएको हुनाले a पावर माइनस 3 बराबर 1 अपन a पावर 3 भयो। 1 भागा a पावर 3 हुने रहेछ a को पावर माइनस 3 भनेको। यसबाट यो थाहा हुन्छ कि यदि कुनै चल वा अचलको घाताङ्क ऋणात्मक नेगेटिभ छ भने 1 भागा त्यही आधारको धनात्मक घाताङ्क हुने रहेछ। 1 भागा भनेको 1 डिभाइड 1 अपन त्यही आधारको त्यही घाताङ्क चाहिँ धनात्मक, ऋणात्मक छ भने धनात्मक। 1 अपन गरेपछि चाहिँ घाताङ्क चाहिँ ऋणात्मक छ भने धनात्मक बन्ने रहेछ। त्यस्तै a पावर 3 लाई पनि 1 अपन a पावर माइनस 3 लेख्न सकिन्छ। अर्थात् 1 लाई भाग गरेपछि अर्थात् 1 अपन गरेपछि पावरमा पहिले धनात्मक भए ऋणात्मक हुने रहेछ र पहिले ऋणात्मक भए धनात्मक हुने रहेछ। भनेको 1 अपनमा राखेपछि चाहिँ यो पावरमा भएको चिन्ह चाहिँ प्लस भए माइनस, माइनस भए प्लस परिवर्तन हुने रहेछ। यस नियमलाई ऋणात्मक घाताङ्कको नियम ल अफ नेगेटिभ इन्डिसेस भनिन्छ। फेरि अर्को नियम हेरौं। यदि a पावर 4 को होल पावर 2 भनेको a पावर 4 लाई ब्र्याकेट राखेर फेरि त्यसको पुरैको पावर चाहिँ 2 छ भने के हुन्छ होला त? हामीलाई थाहै छ कि a पावर 4 लाई ब्र्याकेटमा राखेर माथि पावर 2 राखेपछि त्यो ब्र्याकेट भित्र भएका जति चाहिँ के हुन्छ, 2 पटक गुणन हुन्छ। अर्थात् a पावर 4 होल पावर 2 को अर्थ a पावर 4 लाई 2 पटक गुणन गर्ने अर्थात् a पावर 4 इन्टु a पावर 4 हो। यसरी a पावर 4 को होल पावर 2 बराबर a पावर 4 इन्टु a पावर 4 भनेको अब एउटै भएपछि एउटै आधार लिने र घाताङ्कहरूलाई जोडिदिँदाखेरि a को पावर 4 प्लस 4 बराबर a को पावर 8 हुन्छ। अर्थात् पावरमा भएको 4 र 2 4 र 2 गुणन भएको देखियो। यहाँनिर पावर होल पावर हुँदा दुईवटा घाताङ्क पछि फेरि घाताङ्क हुँदा दुईवटा घाताङ्क इन्डेक्सहरू गुणन भए। तपाईहरु यस्ता अरु पनि उदाहरण बनाएर हेर्न सक्नुहुन्छ। यसरी घाताङ्कको पनि घाताङ्क ब्र्याकेट राखेर फेरि घाताङ्क अर्थात् पावर होल पावर भएमा घाताङ्क पावरहरू गुणन हुन्छन्। यसलाई घाताङ्कको पनि घाताङ्कहरूको नियम ल अफ इन्डेक्स अफ इन्डिसेस भन्न सकिन्छ। फेरि अर्को नियम हेरौं। यदि 2a को होल पावर 4 त्यो भनेको 2a ब्र्याकेट भित्र अनि त्यो पुरैको पावर चाहिँ 4 2a ब्र्याकेट राखेर पावर 4 भएमा के हुन्छ त? हामीलाई थाहै छ कि
2a होल पावर 4 बराबर यो 2a को पावर पुरैको ब्र्याकेट राखेपछि पुरैको पावर हुने हुनाले 2a हरू चाहिँ 4 पटक गुणन हुने रहेछन्। अर्थात 2a इन्टु 2a इन्टु 2a इन्टु 2a र त्यो भनेको 2a होल पावर 4 बराबर 2 पनि 4 पटक गुणन a पनि 4 पटक गुणन। त्यो हुँदाखेरि 2 को पावर 4 a को पावर 4 अथवा अब 2 को पावरलाई 2 लाई 4 पटक गुणन गर्ने हो भने 16 a पावर 4 भने पनि हुन्छ। यति भयो। त्यस्तै a अपन 2 को a भागा 2 को चाहिँ ब्र्याकेट राखेर होल पावर 4 गर्दा पनि a भागा 2 इन्टु a भागा 2 इन्टु a भागा 2 इन्टु a भागा 2 a अपन 2 इन्टु a अपन 2 इन्टु a अपन 2 4 पटक बराबर a पावर 4 अपनमा 4 वटा 2 छ भनेपछि 2 पावर 4 a पावर 4 भागा 2 पावर 4 अर्थात अब 2 पावर 4 लाई 2 टु जा 4 टु जा 6 टु जा 2 टु जा 4 टु जा 8 टु जा 16 गर्ने हो भने a पावर 4 डिवाइड 16 पनि गर्न सक्यो हुन्छ। यसरी दुईवटा आधारहरूको गुणन वा भागको घाताङ्क आधार दुईटा छ तर तिनीहरूलाई गुणन वा भाग गरेर पुरैको होलको घाताङ्क एउटै छ भने त्यो घाताङ्क दुवै आधारहरूमा छुट्याएर लेख्न सकिने रहेछ। यो पनि अर्को एउटा नियम भयो। यस अनुसार ab होल पावर ab लाई ब्र्याकेट राखेर त्यसको पावर x छ भने a को पावर x इन्टु b को पावर x हुने भयो, छुट्याउन मिल्ने भयो। त्यस्तै a अपन b को होल पावर अर्थात a भागा b लाई ब्र्याकेट राखेर पावर x छ भने पनि a पावर x अपन b पावर x a पावर x भागा b पावर x हुन्छ। विद्यार्थी भाइ बहिनीहरू यी नियमहरू तपाईहरुको पाठ्यपुस्तकको घाताङ्क इन्डिसेस भन्ने पाठमा पनि दिएका छन्। त्यसलाई राम्रोसँग अध्ययन गर्नुहोस् र प्रत्येक नियमका 5-5 वटा उदाहरण बनाएर जाँच्नुहोस्। त्यो नियम मिल्छ कि मिल्दैन भनेर जाँचेर हेर्नुहोस्। मिल्न चाहिँ मिल्छ। यो नै आजको परियोजना कार्य हो। अनि गृह कार्यको रूपमा तपाईको पाठ्यपुस्तकको घाताङ्क पाठमा दिएका उदाहरणहरू अध्ययन गरी आफैले समाधान गर्ने प्रयास गर्नुहोस्। साथै अघिको छलफल र किताबको उदाहरणका आधारमा घाताङ्कका नियमहरू प्रयोग गरी अभ्यास 21.1 एक्सरसाइज 21.1 मा दिएका सबै प्रश्नहरू समाधान गर्नुहोस्। एक्सरसाइज 21.1 का अनि यी परियोजना कार्य र गृह कार्य आफ्नो विद्यालयका गणित शिक्षकलाई देखाउन चाहिँ नभुल्नु होला नि। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कोरोना महामारीसँग सतर्क रहनुहोस्, सुरक्षित रहनुहोस्। तपाईको समय शुभ रहोस्। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद।